हामीहरूले बारम्बार हाम्रा कुराहरू ठेट शब्दमा उठाइरहेका थियौँ मुलुकलाई रातातिर लान खोजिएको कि भन्ने भान पनि कता कता महसुस भएको छ सामान्य सभामुख महोदय हामीले मिटर ब्याज पीडितहरू हुनु या सहकारी पीडितहरू सबैले न्याय पाउनुपर्छ भनेर बारम्बार संसदमा र बाहिर पनि आवाज उठाउँदै आएका छौँ तर त्यसको गम्भीरतापूर्वक अझै सुनाइ भइरहेको छैन त्यसैले म आज सम्मानिय सदनमा मार्फत पोखरा सूर्यदर्शन सहकारी बचत तथा ऋण सहकारी संस्थाका पीडितहरू र देशभरका सहकारी पीडितहरूको पक्षमा बोल्ने अनुमति चाहन्छु सूर्यदर्शन सहकारी ठगी प्रकरणलाई लिएर गत माघ बाइस गते पोखराको सूर्यदर्शन सरकारीका बचतकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामा छेने र नेकपा माओवादी केन्द्रका विद्यार्थी नेता दिपेश दिपेश पुनसहित अठारजना विरोध जिल्ला कार्यालय काश्मीरमा उजुरी दिएका थिए यो सबै आम नेपाललाई थाहा छ दिपेश पुन गिरफ्तार भए तर अहिले हाम्रो माझमा भएका रवि लामे स्यानेज्यू गृहमन्त्रीजी अझै ठुलो पद पाउनु भएको छ सहकारी पीडितहरूले नेचर अफ प्राली गोर्खा मिडिया प्राली गोर्खा आयुर्वेद प्राली लगायत विभि बनाइएका थिए गत नौ फागुन नागरिकको दैनिकका अनुसार पीडितहरूले सप्रमाण लिखित उजुरी दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी र सोपाका सभापति रविराजेनमाथि नेपाल प्रहरीले अनुसन्धान अघि बढाएको थियो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पनि त्यसमा प्राविधिक रूपले सघाइरहेको थियो तत्कालीन गृहमन्त्रीले छान महिना अगाडि बढाउन निर्देशन पनि दिनुभएको थियो अब यसै यसैबिच सत्ता समीकरण बदलियो र जो विरोध अनुसन्धान गर्नुपर्ने हो उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ जसरी पनि गृह मन्त्रालय नै चाहिन्छ भन्दै चा। सरकारमा सामेल हुनुले निष्पक्ष छानबिन प्रक्रियामा बाधा हुने देखिन्छ तसर्थ हामी उहाँको राजीनामा माग गर्दछौँ कुनै पनि न्यायको सिद्धान्तको आधारमा आफैले आफैलाई कारवाही गरेको नजिर हामीसित छैन तसर्थ मुद्दालाई प्रभावित गर्न तौरले अघि बढ्नु कानुनी राज्यमा सुहाउँदो कुरो हुँदै होइन यसप्रति हाम्रो गम्भीर चिन्ता र चासो छ सम्मानित सम्मान्य सभामुख महोदय सहकारीले गैर सदस्य कारोबार गर्न नमिल्ने र त्यसो गरेको पाइए कानुनबाट बमोजिम कारवाही हुन्छ यो भनिरहनु पर्ने कुरो पनि होइन सहकारी ऐन दुई हजार चौहत्तरको दफा पचासमा सहकारी संस्थाले आफ्नो सदस्यको मात्र बचत स्वीकार गर्न सोको परिचालन गर्न र सदस्यलाई मात्र ऋण प्रदान गर्न गर सक्ने व्यवस्था पनि छ त्यस्तै ऐनको दफा एक सौ बाइस म कसुर दण्ड जरिमाना र पुनर्जावन सम्बन्धी व्यवस्था छ उक्त दफाको उपदफा ख खमा कानुन विपरीत अन्य कुनै प्रयोजनमा बचत प्रयोग गरे म बिगो बराबरको रकम जरिमाना तिन वर्षमा कैदको व्यवस्था छ त्यस्तै उपदफा ग कमा ऋण असुल हुन नसक्ने गरी रकम हिनामिना गरेमा बिगो बराबरको जरिमाना र रकमको आधारमा आठदेखि दस वर्षमा कैदको व्यवस्था छ पोखरा बुटोल वीरगन्ज चितवन बुटोल र काठमाडौँमा भा भएको यो बेथितिमा अरबौँ बचत हिनामिना भएकोले यी दुवै उपदफा आकष्ट हुने अवस्था छ अहिले स्वार्थको द्वन्द्वमा हुने गरी प्रधानमन्त्रीले उनै नामी सानेलाई गृहमन्त्रीमा किन नियुक्त गर्नु भएको हो सत्सङ्गमा आएर जवाब दिनु पर्यो बाहिर फायर साइडमा जवाब दिएर पुग्दैन यहाँ सदनमा प्रमुख प्रतिपक्षले यहाँ आएर आफ्नो कुरा राख्नुहोस् पटक पटक भन्दाखेरि सम्मान्य प्रधानमन्त्रीजीले यो पार्लियामेन्टको अपेलना गर्नु भएको कि सम्मान गर्नु भएको हो यो जवाफ उहाँले दे। फेरि अहिले उभिएर भन्नुहोला सम्मान्य सभामुह महोदय देशका प्रमुख सहरहरूमा सहकारी खोलेर सर्वसाधारणको बचत हिनामिना गर्ने गीतेन्द्र बाबु जिबी राईको समूह उनको तत्कालीन व्यापारिक साझेदार रवि लामा प्रत्यक्ष भूमिका रहेको जग जाहेर छ राई अध्यक्षले लामे छाने प्रबन्धन निश्चय रहने गरी दुई हजार सतहत्तर साल फागुन एघारमा ग्यालेक्सी टेलिभिजनको घोषणा भएको थियो टेलिभिजनमा आफूले नगद लगानी नगरेको र काम गरे बापत पसिनाको हिस्सा पाएको दाबी थिए तर गोर्खा मिडिया नेटवर्कमा लामे छानेको तर्फबाट कम्तीमा एक करोड रुपियाँ जम्मा भएको भौतर् नै प्राप्त भएको छ तर यो लगानी उनको पसिनाको आम्दानीबाट होइन सर्वसाधारणले सहकारीमा जम्मा गरेको बचतबाट गरेको खुलेको छ पोखराको शर्दर्शन बचत तथा ऋण सहकारीबाट कम्तीमा दस करोड रुपियाँ र सहारा चितवन सहकारीबाट कम्तीमा एघार करोड एघहत्तर लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क खातामा सारिएको विवरण सप्रमाण सा प्रकाशित भइसकेको छ उता बुटोलको सुप्रिम सहकारीबाट पटक पटक गरेर दस करोड चौहत्तर लाख गोर्खा मिडिया नेटवर्कमा लगेको प्राप्त दस्तावेज देखिन्छ अत उहाँले राजीनामा पर्छ भन्ने हाम्रो पर चा। हाम्रोमा चाहे छ अन्त्यमा म पुनः स्वार्थको द्वन्द्व हुने गरी प्रधानमन्त्री लमिरा मेन्सेनलाई गिरे किन गृहमन्त्री किन नियुक्त गर्नुभयो बडो संशयजनक छ तसर्थ हामी प्रतिपक्षले पर यो कुरा उठाएका हौँ जग जार छ नेपालभरि उहाँ जस्तो निष्कलङ्क भन्ने व्यक्तित्वले म फेरि यो पटक पार यो पार्लियामेन्ट एउटा अर्को कुरा उठाउन चाहन्छु दोहोरो नाकताको विषयमा जो महाधिवक्ता कार्यले रोक्यो उहाँ जस्तो मान्छेले भन्न सक्नु पर्थ्यो म आफै यसलाई कसै सरकारले रोक्नु पर्दैन भनेर तसर्थ हेर्नुहोस् न्यायको सङ्गत हुनु पऱ्यो कुनै हिस्काट हुनु भएन म हाम्रो एउटै विकल्प हो त्यो राजिनामा यो कुरो भन्दै राजीनामा अर्को विकल्प छैन अरू कुनै तालटुलले हुनेवाला पनि छैन <स्थाथ>